आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ देवघाट कमली स्वास्थ्य युट्युब च्यानल। आज म तपाईँहरूलाई मलेरिया रोगसँग सम्बन्धित केही कुराहरू भन्न चाहन्छु। मलेरिया रोग के हो, यो कसरी सर्छ, यो कसले सार्छ, यसबाट बच्ने उपायहरू के छ, यसको उपचार के छ, यसको बारेमा विस्तृत रूपमा जानकारी गर्न चाहन्छु। तपाईँहरू यस युट्युब च्यानललाई स्किप नगरिकन हेरिरहनुहोला, किनकि म आज औलो रोग सम्बन्धी तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गर्न चाहन्छु। आदरणीय दर्शकबिन, म पेसाले स्वास्थ्यकर्मी, केही कुराहरू भन्न चाहन्छु। औलो रोग लामखुट्टेद्वारा टोकिए पछाडि देखा पर्ने एक किसिमको रोग हो, जुन पुथी लामखुट्टे एनोफेलिस नामक लामखुट्टेले हाम्रो शरीरमा टोके पछाडि हामीलाई बिरामी बनाउँछ, जसको कारण वर्षेनी संसारभरि 20 लाखभन्दा मानिसहरूको मरेको मरण भएको तथ्यहरू फेला पार्न सकिन्छ। त्यसैले औलो रोगको बारेमा म केही कुराहरू भन्न चाहन्छु। औलो रोग ट्रपिकल मुलुकहरूमा र अफ्रिकामा प्रशस्त मात्रा पाइन्छ। यो विशेष गरेर फोहोर वातावरण, ढल निकासको राम्रो प्रबन्ध नभएको र पानी जम्ने स्थान खाल्टाखुल्टीमा लामखुट्टेहरूको वासस्थानले हुने भएकोले त्यस्तो ठाउँको वरिपरि औलो रोगका कीटाणुहरू लामखुट्टेहरूको प्रकोप बढी नै भएको पाइन्छ। औलो सार्ने कीटाणुहरू जेनेस प्लाज्मोडियमका परजीवीहरू हुन्। प्लाज्मोडियम 4 किसिमका स्पेसिसले मानिसहरूलाई आक्रमण गर्ने गर्दछ। प्लाज्मोडियम फाल्सिफेरम, प्लाज्मोडियम भाइब्रेक्स, प्लाज्मोडियम ओभाली र प्लाज्मोडियम मलेरियाहरू हुन्। औलो परजीवीको जीवनचक्र 2 किसिमले पुरा हुन्छ। यसलाई आफ्नो जीवनचक्र पुरा गर्न 2 किसिमको होस्टको आवश्यक पर्छ। लामखुट्टे डिफिनेटिभ होस्ट हो भने, किनभने औलो परजीवीको सेक्सुअल मेचुरेसन लामखुट्टेमा हुने गर्छ। मानिस इन्टरमिडिएट होस्ट हो, किनभने यहाँ सेक्सुअल मेचुरेसन हुँदैन। मानिसमा हुने जीवनचक्र यस प्रकार छ। जब रोगी लामखुट्टेले निरोगी मानिसलाई टोक्छ, तब स्पोरोजोइट्सहरू ब्लड सेरममा जान्छन्। त्यसपछि लिभरमा गएर अझ विकसित हुन्छन्। यसलाई प्री इरेथ्रोसाइटिस सिजोजोइनी भनिन्छ। स्पोरोजोइटहरू मेरो जोइटमा बदलिन्छन् र ब्लड स्टर्नममा फैलिन्छ। मेरो जोइटहरू म्याच्योर फर्ममा आउँछन्। यसलाई ट्रोफोजोइट भनिन्छ र यसले रेड ब्लड सेलमा आक्रमण गर्छ। यहाँ सेक्सुअल साइकलमा इरिथ्रोसाइटिस सिजोजोइनहरू हुन्छन्। यी ट्रोफोजोइट र सिजोजोइन र फेरि मेरो जोइट स्टेजमा आउँछन्। यी मेरो जोइटहरू फेरि ब्लड स्टर्नममा फैलिन्छन् र फेस सेलमा आक्रमण गर्छन्। यो अवस्थामा ज्वरो आउने, शरीर काम्ने, केही परजीवीहरूले भारेर पोथी ग्यामेटोसाइकल सेक्सुअल फर्मको रूपमा लिन्छ। अरू केही मेरो जोइटहरू फेरि लिभर सेलमा बस्छन्। यसलाई एक्सो इरेथ्रोसाइटिस साइकल भनिन्छ। तर प्लाज्मोडियम फाइलिफेरममा एक्सो इरेथ्रोसाइटिस साइकल हुँदैन। लामखुट्टेमा हुने जीवनचक्र। निरोगी लामखुट्टेले रोगी मानिसको रगत चुस्दा रगतमा रहेको भाले र पोथी ग्यामेटोसाइट लामखुट्टेको पेटमा पुग्छ। पेटमा यिनीहरूको निषेधन हुन्छ अनि यिनीहरूले पेटको भित्तामा पेन्टरेस्ट गर्छन् र त्यहीँ यिनीहरूको अरू विकास हुन्छ। पेटको भित्तामा ओसाइट्स बन्छन्, जसभित्र प्रशस्त स्पोरोजोइटहरू हुन्छन्। यी स्पोरोजोइटहरू ओसाइट फुटे पछाडि सेलिभरी ग्रन्थीमा गएर बस्छन्। यस्ता लामखुट्टेले टोक्ने बित्तिकै सेलिभरी ग्रन्थीबाट स्पोरोजोइटहरू मानिसको रगतमा प्रवेश गर्छन्। यसरी जीवनचक्र पुरा हुन्छ।
आदरणीय दर्शकबिन, मलेरिया रोगको लाइफ साइकल यस्तै हुन्छ। अब यसले हाम्रो शरीरमा कसरी रोग सार्छ र के हुन्छ भन्ने कुरा विस्तृतमा जानकारी गर्न चाहन्छु। यो रोग लागिसकेपछि शरीरमा अत्याधिक मात्रामा हेड्याक हुन्छ, मान्छे थकाइ लागेको हुन्छ, थकित हुन्छ, अनि न्युजिया, भोमिटिङ, वाकवाक लाग्ने गराउँछ, कसैलाई बान्ता हुन्छ, ज्वरो अत्याधिक मात्रामा आउँछ, शरीरका मांसपेशीहरू भिस्कन दुख्छन्। जस्तो मलेरियाका किटाणुहरू टोकिसके पछाडि यसको इन्क्युबेसन पिरियड, जुन रोग शरीरमा छिरिसकेपछि साइन एन्ड सिम्टम नदेखिने समयको टाइमलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो भनेको प्लाज्मोडियम फाइलिफेरसमा चाहिँ 9-14 दिन हुन्छ, अब एभरेजमा 12 दिन जति हुन्छ भने प्लाज्मोडियम भाइब्रेक्समा चाहिँ 8-17 दिन, एभरेजमा 14 दिन। अनि मलेरियामा, प्लाज्मोडियम मलेरियामा चाहिँ 18-40 दिन, यानि कि एभरेजमा चाहिँ 28 दिन, र प्लाज्मोडियम ओभालेमा चाहिँ 16-18 दिन अथवा 17 दिन, यति चाहिँ शरीरमा साइन एन्ड सिम्टम देखिन लाग्ने समय हो, जसलाई इन्क्युबेसन पिरियड भनिन्छ। हामीले यो रोग अब कसरी निदान गर्न सकिन्छ, ल्याबमा के टेस्ट गरिन्छ भनेर यसको बारेमा हामी म विस्तृत जानकारी दिन चाहन्छु। यसको ल्याबमा ल्याब टेस्ट गर्दाखेरि 2 स्मेयर बनाउँछ, जसलाई थिक स्मेयर र थिन स्मेयर भनिन्छ। जुन चाहिँ अब थिक स्मेयरमा चाहिँ प्यारासाइटको लोड पत्ता लगाउन प्रयोग गरिन्छ भने थिन स्मेयरमा चाहिँ प्यारासाइटको जात पत्ता लगाउन प्रयोग गरिन्छ। सबैभन्दा खतरा भनेको चाहिँ प्लाज्मोडियम फाइलिफेरम हो। आजभोलि RDT ऱ्यापिड डायग्नोसिस टेस्ट किट पनि प्रयोग गर्न सकिन्छ। र मलेरिया नेगेटिभ पोजिटिभ के हो भनेर पत्ता लागिसके पछाडि अब यसको उपचार, यसको उपचारमा हामीले प्राय जसो हामीले औषधि नै प्रयोग गरेर उपचार गरिन्छ। त्यो बाहेक हामीले शरीरमा पानीको मात्रा कम भएको खण्डमा IV फ्लुइडहरू दिन सकिन्छ, प्रशस्त मात्रामा झुलिलो पदार्थहरू खान सकिन्छ, अब डाइटको लागि भिटामिन बी कम्प्लेक्सहरू, मल्टिभिटामिनहरू पनि युज गर्न सकिन्छ। अनि मुख्य गरेर यसको ट्रिटमेन्टमा प्रयोग हुने औषधिहरू यस प्रकार छन्। क्लोरोक्विन, यो औषधि उपचार गर्न र रोकथाम गर्न प्रयोग गरिने सबैभन्दा सुरक्षित र प्रभावकारी औषधि हो। यो सल्फेट र फोस्फोरेटको रूपमा पाइन्छ। क्लोरोक्विन सल्फेट 250 mg, 150 mg चाहिँ क्लोरोक्विन बेस पाइन्छ, 150 mg क्लोरोक्विन बेस र 200 mg क्लोरोक्विन सल्फेट इजकल टु 250 mg क्लोरोक्विन चाहिँ क्लोरोक्विन सल्फेट हो। यसले कार्य गर्ने तरिका, यसको चाहिँ मेकानिजम अफ एक्सन चाहिँ क्लोरोक्विनले चाहिँ प्लाज्मोडियम प्यारासाइटको चाहिँ DNA र RNAको इन्कर्पोरेसनलाई बन्द गरिदिन्छ। यसको युज भनेको चाहिँ त्यो हामीले प्राय मलेरियामै युज गर्छौँ। यो चाहिँ मुखमा अनि इन्टरमस्कुलर भेनमा पनि दिन सकिन्छ। सेरेब्रो मलेरियामा यसको प्रयोग प्राय प्यारिनेटल रुट भनेको चाहिँ तपाईँको नसाबाट दिन सकिन्छ। यसको डोज क्लोरोक्विन 600 mg चाहिँ बेस भनेको 4 tablet तुरुन्तै दिने, त्यसपछि 6 घन्टापछि 300 mg बेस 2 tablet दिने, फेरि त्यसपछि 300 mg 1 tablet, अनि बिहान बेलुकी प्रतिदिन 2-3 दिनसम्म दिने, अनि बच्चामा चाहिँ 10 mg पर केजी तुरुन्त दिने, त्यसपछि 5 mg बेस जस्तो पर केजी चाहिँ 6 घन्टापछि दिने, फेरि 5 mg बेसमा चाहिँ प्रतिदिन 2-3 दिनसम्म दिने। इन्जेक्सनबाट पनि यो दिँदा 200
देखि 3 cm आईएम आईभी लाई अब 100 ml नर्मल स्लाइनमा मिसाएर विस्तार दिन सकिन्छ। र जस्तो प्रोफिलाक्सिस रूपमा चाहिँ यसको उपचार गर्नुपर्ने कुनै मलेरिया फैलिएको ठाउँमा जानु पर्यो भने क्लोरोक्विन 3 cm बेस हप्तामा दिने अनि बच्चामा 5 mg बेस चाहिँ पर केजी 5 mg पर केजीका दरले दिने। कुनै पनि औलो फैलिएको ठाउँमा अब जानुभन्दा 2 हप्ता पहिलेदेखि नै औषधिलाई उक्त ठाउँ छाडेको करिब 4 हप्तासम्म क्लोरोक्विनको प्रयोग गर्न सकिन्छ। यसरी नै हामीले चाहिँ मलेरियाको उपचार गर्न सक्छौँ। अब यसका चाहिँ साइड इफेक्टहरू चाहिँ कस्तो, यो औषधि खाइसके पछाडि अनि कोही कसैलाई न्युजिया एन्ड भोमिटिङ हुने, शरीरहरू चिलाउने अनि टाउको दुख्ने अनि कम यो जस्तो सुन्ने काम चाहिँ कम हुने अनि एनोरेक्सिया जस्तो खान मन नलाग्ने अनि माथिल्लो पेट दुख्ने जस्तो ग्यास्ट्रिक पेनहरू हुनसक्ने, यस्तो ग्यास्ट्रिकहरू जस्तो गराउन सक्छ। अब यसरी नै हामीले औलो रोगको चाहिँ उपचार गरिन्छ। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँहरू यस्तै यस्तै स्वास्थ्य सम्बन्धी ज्ञान, शिव धारणा, रोगको उपचार कसरी गर्ने, के गर्ने भनेर जिज्ञासाहरू लाएमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म स्वास्थ्य कर्मी, म तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्दैछु। यस्तै जानकारी थाहा पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला भन्ने पूरा विश्वास दिएको छु। हस्त, धन्यवाद। जय देवघाट, जय स्वास्थ्य।